नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। नेपालका राजनीतिक पार्टीभित्र व्यक्तिवाद हाबी भएको छ। नेपालका प्राय ठुला पार्टीहरूमा व्यक्तिवाद अलि तीव्र हाबी भए जस्तो बाहिर देखिन्छ, जसले गर्दा पार्टीको विधि विधान र पद्धति व्यक्तितर्फ ढल्किरहेको त होइन, यो प्रश्न उब्जिएको छ। अब जुन पार्टीका सिद्धान्त विचार र घोषणापत्र हुन्छन् त्योभन्दा बाहेक नेताहरू पनि व्यक्तिगत लाभ हानिमा केन्द्रीकृत भएर पार्टी चलाउन खोजिरहेको जस्तो पनि देखिन्छ। आज हामी यो विषयमा कुराकानी गर्नेछौँ भने जुन राजनीतिक पार्टीहरूभित्र महिलाको अवस्था के छ, नेपाली महिलाहरू अहिले हरेक क्षेत्रमा सक्रिय अगाडि बढिरहेको अवस्थामा देशको सर्वोच्च संस्था राष्ट्रपतिदेखि लिएर हरेक संवैधानिक अङ्गहरूमा महिलाहरू हुनुहुन्छ। तर अहिले पनि महिलाहरूलाई अगाडि बढ्नको लागि केही सङ्कोच, केही अप्ठ्यारा बाधाहरू छन् भन्ने कतिपय महिलाहरूको अभिव्यक्ति पनि छ। राजनीतिक पार्टीभित्र सङ्घर्ष गरेर अगाडि बढ्न महिलाहरूको लागि कतिको चुनौती छ, भनौँ यो चुनावमा महिलाहरूलाई टिकट पाउन कतिको सहज छ त? आज हामी यावत विषयमा छलफल गर्छौँ र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एमालेकी केन्द्रीय सदस्य भगवती चौधरी। कार्यक्रममा उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा। धन्यवाद तपाईँलाई पनि र यो टुडे टेलिभिजनलाई पनि। आराम हुनुहुन्छ? ठिक छु। अब मैले अलिकति सुरुवातमा चाहिँ पार्टीभित्रको यो लोकतन्त्रको कुरा र विधि पद्धति र बाट म आज प्रश्न गर्न चाहन्छु। नेपालका राजनीतिक पार्टीभित्र विधि पद्धति भन्दा नि बढी व्यक्तिवाद हाबी भए भन्छन्, एमाले भित्र त्यो प्रवेश गरेको छ कि छैन? पार्टीभित्र अब त्यसरी व्यक्तिवाद विधि पद्धति भन्दाखेरि अब नेकपा एमालेमा यसो हेर्दाखेरि हामी अलिकति ऊ नै छौँ, पार्टीको सिद्धान्त विचारमै डोराइरहेको र त्यो भित्र नै रहिरहेको अवस्थाहरू छ। यदि सायद अब विधि र पद्धति नै नमान्ने हो भने स्वतन्त्र रूपमा अब केही गरे भइहाल्यो, स्वतन्त्र पार्टी अथवा जे गर्दा पनि हुने। अनि एमाले पार्टीभित्र पनि व्यक्तिगत स्वार्थमा नेताहरू हाबी हुँदाखेरि पार्टी केही न केही नेताहरू अलिक विचलित भएको जस्तो भनेर पार्टीभित्रकै नेताहरू भन्न थाल्छन् त? अब कहिलेकाहीँ आउँछ अब त्यसरी, अब तपाईँको त्यस्तो पनि कहिलेकाहीँ अब देखिया छ। थोरै अब हाबी हुँदाखेरि पक्ष विपक्ष अथवा हाम्रा र राम्रा भने जस्तो हुन्छ, हाम्रा राम्रा भन्दा को राम्रा भनेर त्यसरी अलिकति तपाईँको भनाइमा पार्टी विधि विधान र पद्धति सिद्धान्त तपाईँहरूले लिएको बाटो अनुसार अगाडि बढेको छ भनेर तपाईँ ठोकुवा गर्न सक्नुहुन्छ? अहिले जे होस् एउटा सिस्टममै हुन्छ। हाम्रो पार्टी अलिकति ठुलो पार्टी भएको हुनाले अहिले अब देखिएको दुईवटा पार्टीकै दुई ध्रुवीकरण हो खासमा, तर पनि अब एउटा पार्टीलाई र एउटा व्यक्तिलाई टार्गेट गरेर 5 दलीय गठबन्धन अथवा त्यस बेला 7 दलीय गठबन्धन त्यस्तो हुनु भनेको एउटाले टार्गेट गरेर भर्सेस गरेर त्यसरी जुन गरिन्छ त्यो पार्टीको विधि र सिद्धान्त भनेको त्यस्ता अलायन्सेस पार्टीहरूको त्यस्तो नहुन सक्छ। तर बाहिर चर्चामा आएर तपाईँको पार्टीभित्रका केही नेताले भनेको भनाइअनुसार चाहिँ पार्टीभित्र केपी शर्मा ओलीलाई नै सर्वेसर्व बनाएर सबै अधिकार उहाँकै हातमा जस्तो बनाएर अरू चाहिँ लिने र उहाँ दिने जस्तो मात्रै भयो भनेर कता कता सुन्नमा आउँछ नि, त्यो अवस्था तपाईँले कतिको अनुभव गर्नु भएको छ? होइन, त्यस्तो अब पार्टीभित्र अब कहिलेकाहीँ अब पार्टी सिस्टम पद्धति धैर्यता, पार्टीभित्र पनि धैर्यताहरू पनि हुन्छन्, सिद्धान्त विचार पद्धति त्यो कुराहरू पनि छँदैछ र काम पनि हो। जसको ग्राउन्ड, जसको फिल्ड, जसको काम छ भने त्यो पर्फर्मेन्सलाई केही गर्न चाहिँ काउन्टिङ पार्टीले दिनुपर्छ। अब पार्टीभित्र भनौँ न विचार र दृष्टिकोणहरू केही अब फरक भए तापनि लास्टमा निचोड भनेको एउटा हुनुपर्छ। त्यसको सबै एङ्गलबाट, जस्तो 4वटा एङ्गल लियो भने इस्ट वेस्ट साउथ के अरे नर्थ गरेर चारै एङ्गलबाट चाहिँ त्यसलाई एनालाइसिस गरेर को चाहिँ ठिक हुने हो। केही कुराहरू कमी कमजोरी रहन गयो, जस्तो स्थानीय निर्वाचनको अब रिजल्टलाई हेर्नु पर्दाखेरि हामी त्योभन्दा अगाडि चाहिँ सङ्घीय र स्थानीयको उसमा, स्थानीय निर्वाचनको उसमा दुईवटा पार्टी नेकपा भएको थिएन, वाम गठबन्धन पनि भएको थिएन र पनि त्यो अलिकति अग्रता भनौँ न ठुलो पार्टी भएको अवस्था थियो भने ठुलो सङ्ख्याको हिसाबले ठुलो सङ्ख्या जित हासिल गरेको थियो। पछिल्लो सङ्घीय र प्रादेशिक निर्वाचनमा दुईटै त्यो निर्वाचनमा चाहिँ जुन वाम एक गठबन्धन गरेर जुन गरियो
त्यसपछि नेकपा हुँदा अब ध्रुवीकरणहरू बढ्दै गयो, त्यसरी पोलराइजेसन हुँदाखेरि मैले यो धेरै एङ्गलबाट त्यो ऊ भयो। तर प्रश्न चाहिँ मैले कहाँबाट गर्न खोजेँ हो भने अब चुनाव नजिकै छ, तपाईँहरूभित्र अब टिकटको बाँडफाँड त चल्दैछ नि त, अब कसले टिकट पाउने भन्ने सवालमा अब यो चलिरहेको छ बहस त। यसमा चाहिँ नेताले एउटा नेताको अलिकति नजिक भएर गुणगान गाएर भेटघाट बढाएर उहाँहरूको चाकडी गरेर टिकट माग्ने प्रथा पनि हामी कहाँ छ भन्छन्। त्यसरी टिकट माग्नुपर्छ कि तपाईँको क्षमता, योग्यता, अनुभव, ज्ञान हेरेर टिकट दिइन्छ? यस्तो एउटा कुरा यस्तो हो, त्यो जस्तो अब समानुपातिकमा प्रोपोर्सन सिस्टम जुन छ त्यसमा अब केही हदसम्म त्यो कुराहरू केही होला, त्यो पनि चाहिन्छ हामीलाई, सबै सेक्टर चाहिन्छ। खालि ग्राउन्ड बेसमा पर्फर्मेन्स गरेर पनि भएन, उसको विज्ञता समूह, उसको कर्नर एङ्गलहरू अरू सेक्टरहरू छ भने तिनीहरूलाई समेट्नको लागिहरू त्यो कुराहरू हुनसक्छ। तर प्रत्यक्ष इलेक्सनमा जो चाहिँ डाइरेक्ट फिल्डमा ग्राउन्डमा इलेक्सनमा जानेमा मलाई लाग्छ त्यसमा चाहिँ बायसनेस, त्यसरी बायसनेस गरेर मेरै मान्छेले त्यसरी हुनुपर्छ भन्दा पनि जस्तो कसले इन्फ्लुएन्स बढी गर्न सक्छ, को कार्यकर्तालाई अथवा कसको नाम आएको छ, मानिलिनुहोस् 3 जना 4 जना मध्ये 4 जना मध्येको कसको नाम कसले चाहिँ बढी प्रभावित पार्न सक्छ, 100 भोट 50 भोट 500 भोट कसले गर्न सक्छ, पार्टीभित्र हेरिन्छ। अहिलेको उसमा हाम्रो अध्यक्षज्यूले भन्ने मात्रै होइन कि पार्टीको निर्णय पनि त्यही छ, एक सिट भए पनि हामी किन घटाउने, एक सिट भए पनि कसको पर्फर्मेन्स राम्रो छ त्यसलाई चाहिँ गरौँ भन्ने अहिले। तर पार्टीमा टिकट पाउनको लागि चाहिँ तीनटा कुरा हुनुपर्छ भन्छ नि। एउटा प्रश्न गरिहाल्नु तपाईलाई, तीनटा कुरा चाहिँ कि पैसा हुनु पर्यो, कि चाहिँ चाकडी गर्नु पर्यो, कि नेताको नजिकको हुनु पर्यो? अहिलेको सिस्टममा यो अब भनौँ पार्टीहरू सबै आफ्नो लजिक बोकेर सिद्धान्त बोकेर आफ्नो घोषणापत्रहरू बोकेर उसमा जाने हो चुनावी मैदानमा। त्योभन्दा पनि अगाडि निर्वाचन आयोगमा पार्टी दर्ता हुँदाखेरि आफ्नो उसको भिजन मिसन के हो भन्ने कुराहरू प्रष्ट लेख्छन् र उसको सिद्धान्त विचार। तपाईँ व्यक्तिगत रूपमा भगवानी चौधरी टिकटको लागि भगवती चौधरी दावेदार हो कि होइन यो पटक? अब पक्कै हो, म त अब 2 चोटि अब रेसमा हुँदै मलाई अब म त आफूलाई घात भएको भन्छौँ, कानुनी रूपले आधार गरेको ठिकठाक छ भन्दै हुन्थ्यो नि, घात भयो भन्नु नि त। घात त अब घात भनेको अब प्रतिपक्षबाट जुन भयो, प्रशासन लगाएर जुन भयो, मलाई चुनाव हराउने घात भयो, म भन्दिनँ पार्टीबाट मलाई घात भएको छ। कर्तव्य हो नि, तपाईलाई हराउने उनीहरूले जित्ने होइन र? प्रतिस्पर्धामा तपाईलाई हराउने अर्कोले जित्ने त स्वाभाविक प्रक्रिया हो नि। स्वाभाविक प्रक्रिया भनेपछि प्रशासन लगाएर त्यसरी गर्नु भनेको अस्वाभाविक खालको अस्वस्थ प्रतिस्पर्धा हुनु भएन नि त। चाहे जोइ सत्तामा बसोस् कि उसमा बसोस्, बाहिर बसोस्, निष्पक्ष ढङ्गले हुनु भनेको प्रशासनको काम हो, निर्वाचन आयोगको काम हो, त्यो कुराहरूमा न्यायालयको काम हो, अथवा पत्रकारिता तपाईँहरूले पनि खबरदारी गराउने काम तपाईँहरूको पनि त्यो एउटा लागि त खबरदारी गर्ने। तर तपाईँले टिकट पाउने आधार चाहिँ के हो त? अहिले मैले भनेको तीनटा मध्ये तपाईसँग के छ? टिकट त अब मेरो नाम छ कि तपाईसँग नेता चाहिँ नजिकको हुनुहुन्छ कि तपाईसँग चाकडी गर्ने क्षमता छ? मेरो चाहिँ एक्लै नाम आएको छ उताबाट सुनसरी क्षेत्र नम्बर 3 बाट एक्लो नाम। अब सङ्घीयमा माथि चाहिँ एक्लो नाम हुँदाखेरि टिकट नपाउने कुरा आउँदैन। अर्को कुरा अब प्रदेशमा अब करख अलिकति मिलाउनु पर्छ, त्यसमा मैले भनिहालेँ चाहे 5 भोट बढी कसले इन्फ्लुएन्स गर्छ त्यसलाई हेर्ने हो, पैसा भन्दा अब उसभन्दा पर्फर्मेन्स कसको छ, इन्फ्लुएन्स कसले बढी। पैसा चाहिँ हेरिन्छ कि हेरिँदैन? चुनाव जित्नको लागि त पैसा पनि चाहिन्छ अहिले एकदमै अब यो पैसा चाहिन्छ। तपाईसँग चुनाव जित्नको लागि अन्य उम्मेदवारसँग त पैसाको नि प्रतिस्पर्धा गर्नु पर्ला, त्यो पैसा छ कि छैन तपाईसँग प्रतिस्पर्धा गर्ने? के अब पैसा छ छैन मैले अब कसरी जज गर्ने? केही अब पैसा अब चुनाव नै लड्नुपर्छ, खर्चै गर्नुपर्छ, मासिनु नै पर्छ भन्ने कुरा होइन। त्यसो गर्दा भन्दा पनि मैले अब आफ्नो पर्फर्मेन्सहरू राम्रै गरेको छु जस्तो लाग्छ। त्यसो हुनाले पार्टीले पनि जज गर्ने हो, जज गर्ने हो। जो हो त गर्ने कति गर्ने? मैले 2 चोटि लडिसकेको छु। आई हेभ के अरे डिफिटेड बाई मेरो कन्टेस्टेन्टसँग त्यसरी चाहिँ भएको हो 2 टाइम्स। भनेपछि 2 टाइम्स चाहिँ प्रतिस्पर्धा गर्दा तपाईको गर्ने कति सम्पत्ति अब चाहिँ तपाईसँग पैसा छैन भन्न खोज्नु भएको हो? अलिअलि त्यसो पनि हुन सक्ला। अब त्यसो पनि पैसा त तपाईहरुलाई के गाह्रो छ र? पार्टीले दिन्छ, अरु व्यापारी ठेकेदारले सहयोग गर्छ भन्छन् नि आज।
पार्टीले पनि अब देशभरि चुनाव लड्नु छ, कहाँ कसलाई कसरी सपोर्ट गर्ने, नोमिनल हिसाबले सानो हिसाबले त अलिअलि सानोतिनो गर्ला। अनि उम्मेदवारी घोषणा गरेपछि त ठेकेदार व्यापारी यावतले त नजिक हुन्छ नि त, पछि को नफा घाटा हिसाब किताब गरेर फेरि सायद मैले नजिक आएका छैनन् आज। सायद मैले अब त्यस्तो पोलिटिसियन पनि अहिलेसम्म भनौँ 2 टाइम्स लड्दाखेरि के अरे मैले अब त्यस्तो पाएको छैन र मेरो नियत पनि अब त्यो खालको कोही ठेकेदारीले देला म उसलाई पेमेन्ट गरौँला, भोलि पर्सि राज्यकै दोहन गरेर भ्रष्टाचार गरौँला भनेर मेरो नियत त्यो छैन। अनि तपाईँकै छेउतिर हो क्या अरे एउटा चुनाव जित्नको लागि 5-7 करोड खर्च गरे भनेर त नेताले खुलेर भन्नुभएको छ। तपाईँको नि क्षेत्र नजिकै नै होला, त्यहाँ पैसाको त प्रतिशतै चल्ला, अनि पैसा नभई चल्छ पैसा पक्कै त अब पैसैले अब अहिले त्यही भन्दै हुनुहुन्छ हाम्रै प्रतिपक्षीको कुरा आउँदाखेरि यसपालि मेरो उही हो पैसैले किन्छु भन्नुहुन्छ। अब जनताले यदि त्यो कुरालाई मनन गर्नु भएन भने पैसा किनेर भोट बेचेर यदि जनतालाई फाइदा हुन्छ भने त्यो गर्यो भने त्यो बेफाइदा कसलाई भने त्यो विश्लेषण गर्न सक्नु पर्यो। अहिले मैले आँखा देखाउने भने त्यही 2टा चिज देखाउने हो। यदि पैसा खरिद बिक्रीबाट गयो भने फाइदा नेतालाई मात्रै भयो कि जनतालाई हुन्छ? तपाईँ जनताले के फाइदा, नेतालाई के फाइदा? नेता पावरमा जान्छ, सत्तामा जान्छ। त्यो प्रतिपक्ष अहिले तपाईँहरूको चाहिँ प्रतिपक्ष जो छ सत्तापक्षमा रहेको उनीहरू नै सबै दोषी हुन हामीले गरेका छैनौँ भन्ने त होइन होला। तपाईँहरूले जनतालाई कतै पैसा बाँडेर चाहिँ बिगार्नु भएको होला नि, सबैले दोष लाग्ने। हामी कसरी बाँड्ने, कहाँबाट बाँड्ने, धेरै कहाँबाट बाँड्ने? न म सत्तामा गएको छु, न धेरै पैसा कमान्छु, न त्यसरी चाहिँ दोहन गरेर अब कोही गरेर ल उही गरेर गर्ने भनेर त्यसरी गरेका छैन। हामीले जे गरेका छौँ बैंकसँग ऋण पान लिएर जे गरेका छौँ त्यसको भोगी त 5 वर्ष भित्र भोग्दै आएर तिर्दै आएर त्यसरी जाने। कसरी तिर्नुहुन्छ तपाईँहरू? फेरि अब ब्याङ्कबाट लोन लिनुहुन्छ, राजनीति गर्नुहुन्छ, पूर्णकाली राजनीति गर्नुहुन्छ, आम्दानीको स्रोत धेरै नहोला, अनि त्यो पैसा कसरी तिर्नुहुन्छ? म त अब गरिरहेको छु, आम्दानी भन्दा पनि अब एन्टरप्रेन्योर पनि हो म आफै पनि, म सेल्फ इम्प्लोइड पनि हुँ, त्यसकारण त्यस्तो बेरोजगार बिजनेस पनि अब सँगसँगै चलाउने भएको हुनाले अब यसलाई चाहिँ अब यसरी अब फुल डिपेन्डेन्ट पोलिटिक्समा। अब पोलिटिक्सले कसैले देला गर्ला भनेर होइन। अनि अहिले चुनावमा चाहिँ पैसा नहुनेहरू जोसँग पैसा छैन तिनीहरू त चुनावमा उठ्नै नसक्ने अवस्थामा छन् अरे हैन। त्यसमा जससँग पैसा छ तिनीहरू चाहिँ हौसिएका छन्। ती पैसा पनि त व्यापारी ठेकेदार हुन् भन्छन्। पार्टीभित्र व्यापारी र ठेकेदार कतिको प्रवेश गरेका छन् यो चुनावको बेलामा? त्यो तपाईँहरूले औलाउने होला, अब पत्रकारहरूले कति गराउँछ। अब तपाईँहरूले रिपोर्टिङ गर्दाखेरि कति हामी त अब कार्यकर्ता देख्छौँ, किन पार्टीमा पनि निश्चित लेभल निश्चित के अरे उसको बेस नभइकन भनौँ न एकैचोटि आएर उसले ग्रुम गरेर व्यापारी हुँदैमा अब करोडौँ लगानी गर्यो, किनी बेची हालिहाल्ने भन्ने त्यस्तो खालको त्यस्तो देखिँदैन। प्रोपोर्सन सिस्टममा केही होला, जस्तो अब बिजनेस सेक्टरबाट आएको, कोही चाहिँ अब रिटर्निङ सेक्टरबाट आएको, कोही चाहिँ फोरेन सेक्टरबाट आएको, त्यसरी अथवा कोही विज्ञताको त्यस्तो चिजहरू पनि त्यस्तो आउन सक्छ। माओवादी भित्र आज कोही जेल चलान भइसकेका, कोही जेलमा रहेका टिकट पाइरहेका छन्। के आधारले पाइरहेका छन्? कोही गुण्डाले पाइरहेका छन्, क्या डनले पाइरहेका छन्? के आधारमा पार्टी टिकट दिन्छ उनीहरूलाई? अब उहाँहरूको पार्टीले त्यो जज कसरी गरेको छ, अब त्यो मान्छे अब दिन दहाडे अब त्यस्तो गर्नेहरूलाई जुन घोषणा भएको छ, अदालतले अब त्यो पुर्जी काटेको छ, उसमा निलम्बनमा बसेको छ, त्यस्ताहरूलाई कोही भ्रष्टाचारी कोही मर्डरर त्यस्तोहरूलाई दिन्छ भने उहाँहरूको पार्टीले कसरी दियो? तर नैतिकताले पनि म त्यही भन्छु, यदि कसैमा इथिक छ भने निर्वाचन आयोगले आखिर त्यसको आचार संहिता निकालेको छ, फौजदारी अभियोग लागेकोहरूलाई यसरी चाहिँ यो के अरे निर्वाचनमा भाग लिन नहुनुपर्ने भन्ने कुराहरू जुन गरेको छ, यदि इथिक्स छ भने गर्नु पर्यो त्यसलाई पाल्न। तपाईँ उम्मेदवारी त हुनुभयो, तपाईँलाई अब 5 दल स्वतन्त्र यावतले तपाईँहरूलाई घेराबन्दीमा राखेका छन्, त्यति बेला एमाले होइन त? कसरी जित्नुहुन्छ चुनाव? मैले त्यही आग्रह गर्छु, स्वतन्त्र ग्रुपलाई पनि आग्रह गर्छु। स्वतन्त्र ग्रुपको युवा ग्रुपको के छ भने चाहना, युवा हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, बुढाखाडालाई फाल्नुपर्छ, टेस्टेड जो भइसकेको छ, एकचोटि कमेन्टेड अब त्यस्तोहरूलाई चाहिँ ल्याउनु हुँदैन भन्ने खालको छ।
अनि नयाँ मान्छे भर्ना हुने, युथ भर्ना हुने, नयाँ पोलिसी क्रिएट गर्ने, नेपाल डेभलप गर्ने भनेर एउटा सिधा रूपमा उहाँहरूको यही लजिक होइन, यही भिजन होइन। त्यो भिजनसँग त मेरो भिजन मिल्छ। म त सुरुकै चुनाव लड्दा युवा स्वरोजगार, महिला सशक्तिकरण, आर्थिक के अरे समृद्धिको कुराहरू, वित्तीय पहुँच गाउँ गाउँमा पुर्याउने मेरो यही लक्ष्य थियो। तर अहिलेको उसमा मेरो लक्ष्य त्यही हो, ग्रामीण अर्थतन्त्रको विकास। तपाईँलाई चाहिँ चुनावमा विजय प्राप्त गर्नु भनौँ या चुनौती भनौँ न, चुनौती कुनबाट बढी देख्नु भएको छ, स्वतन्त्रबाट कि 5 दलको घेराबाट? अब चुनौती भन्दा पनि अब मेरो क्षेत्रमा अब अलिकति कङ्ग्रेसकै फिल्ड किन जमानादेखि अब त्यो अवस्थाको थियो। तर अहिले यो बिचमा हामीले स्थानीय चुनाव मेरो 3वटा पालिका मध्येमा 2टा हामीले जितेका छौँ। पालिका एउटा अब त्यो वडाहरूमा 35 वडामा केही अब 19-20 वडा हामी जितेका छौँ। त्यसो हुँदाखेरि केही आधारहरू हामीसँग प्लस छ। अनि त्यो सँगसँगै अब केही कुराहरू हाम्रा प्रतिद्वन्द्वीको पनि कमी कमजोरीले गर्दाखेरि मलाई लाग्छ यसपालि जनताले परिवर्तनै खोजिरहेछ। जसरी जनताले परिवर्तन खोजे, तर परिवर्तन तपाईँहरूबाट हुन्छ भनेर जनताले विश्वास गरेका छन् त? यस्तो हो, अहिलेको पोलिटिसियनहरू र अहिलेको पोलिटिकल उसलाई चाहिँ अब गराइ र केही चाहिँ प्रचारहरू त्यस्तो भयो कि पोलिटिसियनले केही गर्नै सक्दैन, सबै नेगेटिभै गर्छ। एउटाले गर्यो भने सबै पोलिटिसियनहरू नेगेटिभै हो भने सुन्नु त्यो चस्माले हेर्न थाल्यो कि मान्छे। त्यस कारण त्यो चस्मालाई पनि तोड्नु छ कि त्यो चस्मालाई हरेक पोलिटिसियन खराबै हो भनेर त भन्न मिल्दैन, हरेकले कामै गर्दैन भनेर भन्ने होइन। तर त्यसलाई पार्टीहरू असफल भए, नेता असफल भए, तपाईँकै पार्टी, तपाईँको गठबन्धन, तपाईँको नेकपा सारा असफल भए, त्यो हिसाबले जनताले शङ्का गर्नु त तपाईँ किन अचम्म मान्नुहुन्छ? फेरि जनतालाई अब हाम्रो पार्टी पनि अब सत्तामा गएको हो, नगएको होइन, असफल भन्नुभयो। त्यो असफल बनाउने कारणहरू छ। यदि त्यो कारणहरूलाई हामी एनालाइसिस गर्दै जाँदाखेरि यहाँको पोलिटिसियनको मात्रै हात हुँदैन, नेसनल इन्टरनेसनल इन्फ्लुएन्स गर्दाखेरि त्यो सत्ता चाहिँ जाने हो। त्यसकारण हाम्रो यहाँ देशको भित्री कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्छ नि त, बाहिरी तत्त्वभन्दा भित्रीको कुरा चाहिँ अझ महत्त्वपूर्ण होइन। त्यो त अब लिडरले, अब त्यो म भन्छु हाम्रै पार्टीभित्रको लिडरहरू, टप मोस्ट लिडरहरू त्यस बेला नेकपा फुट्यो। नेकपा फुट्दाखेरि सबै लिडरहरूले माझमा हाम्रो पिपुल्स र हाम्रो कन्ट्रीलाई राख्यो भने, सायद राखेको थियो भने यो पार्टी फुट्दैन थियो। हाम्रो जुन के अरे यसरी अन्तरसङ्घर्ष भएर जुन अवस्था आयो, अहिलेको अवस्था पनि आउने थिएन। तर कहिलेकाहीँ के हुन्छ भने इन्फ्लुएन्स भइदिन्छ कि लिडर, आफ्नो कोही सल्लाहकारबाट, कोही किचन क्याबिनेटबाट, कोही केबाट, कोही के गाइडेड भइदिएर त्यसरी हुन्छ। एकदम टप पनि, राम्रो मान्छे पनि, राम्रो छवि भएको मान्छे पनि कहिलेकाहीँ सङ्गतले त्यसो पनि गरिदिन्छ। यो कुरा 2046 साल पछाडि बनेका सरकार, चाहे त्यो माओवादी आओस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, यी 3वटा पार्टीले बनेका सरकारमा तपाईँहरूले पटक पटक जनताबाट अनुमोदन भएर पनि जनताले भनेअनुसार, तपाईँले घोषणापत्रमा लेखेका कुराहरू अनुसार तपाईँहरू त डाइभर्ट भएर जनतालाई धोका दिएको भनेर भन्नु पनि त गल्ती नहोला? होइन, गलत त गरेका छैन। हाम्रो घोषणापत्रमा जे छ त्यो आधारमै अगाडि बढेको थियो। त्यो अगाडिमै त्यो अनुसारकै विकासहरू त्यसरी चाहिँ हाम्रो भनौँ न केन्द्र अनुसारको विकास भइदिएको भए आज तपाईँहरूले पल्टाएर हेर्नु फरक पाटो होइन। नेकपा एमाले अथवा अहिले नेकपा एमाले, पहिलेको नेकपा एमाले, माओवादी आउँदा नेकपाको अवस्था भन्नुपछि डेभलपमेन्टको उसमा चाहिँ डेभलपमेन्ट पाटोमा डेभलपमेन्ट गरेकै हो। जो जनतासँग कमिट गरेको छ त्यो कुराहरू गर्नै खोजेको हो। अब गर्न यो चिज ठिक छैन भने गर्न नदिएपछि बिचको परिस्थितिहरू, त्यस्तो विषम परिस्थितिहरू जन्मियो। त्यसो हुँदा देशको प्रधानमन्त्रीलाई, पार्टी अध्यक्ष भएको व्यक्तिलाई सबै कुरा उसको बहुमत छन्, सबै कुरा चाहिँ राष्ट्रपतिदेखि लिएर संवैधानिक अङ्गमा उसैका व्यक्तिहरू छन्, अनि गर्न चाहिँ कसले दिँदैन? को आएर तपाईँहरूलाई बाजु हाल्ने को? गर्न नदिने भनेपछि आफ्नो भित्र पनि हुन्छ। हेर्नुहोस्, यहाँ तपाईँ र म बस्दाखेरि बढी नजिक तपाईँसँग छु, बढी मेरो कुरा, इन्टरनल कुरा तपाईँलाई थाहा हुन्छ। यदि मैले सेयर गरेको छु भने, आफ्नो घरभित्रको मानेको छु भने बढी कुरा तपाईँलाई थाहा हुन्छ, मेरो स्ट्राटेजी थाहा हुन्छ, मेरो प्लानिङ थाहा हुन्छ, मेरो फर्दर स्टेप के हो भन्ने कुरा थाहा हुन्छ। बढी त त्यहीँबाट हुन्छ। अनि त्यसो हुँदाखेरि अलिक घरभित्रको त्यो झगडाहरू मिलाउन नसक्दाखेरि त्यो त्यस्तो भयो। त्यसकारण त्यसलाई हामी भन्नु हुँदैन त्यो विकासै गरेन। यो पुरानो कुरा पनि भयो। पार्टी अध्यक्ष र प्रधानमन्त्री, तपाईँको अहिलेको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पार्टीलाई पनि
एकजुट बनाउन सक्नु भएन, सरकारलाई पनि सही नेतृत्व दिन सक्नु भएन, या सबैलाई मिलाउन सक्नु भएन। त्यसै गर्दा सबैभन्दा दोषी मेरो पार्टी अध्यक्ष हो भन्न सक्नुहुन्छ? सबैभन्दा बढी त्यो कसरी भन्ने त्यस्तो हो। यस्तो कुरा अब गर्दाखेरि पार्टी लिडरसिप एक्सेप्टेबली लिडरसिप गर्नको लागि उसले इन्फ्लुएन्स गर्ने कुराहरूमा उसको एजेन्डामा तपाईको एकदम पिटिकै जसले अब गर्दै गर्दिन सहमति नै हुँदैन भन्ने आयो भने त्यसको त विकल्प हुँदैन नि। कहिलेकाहीँ घाउ हुन्छ, जिउमा घाउ हुँदाखेरि त्यो घाउलाई कहिले काट्न सकेन भने जिउभरि पनि त्यो फैलिन सक्छ। कहिलेकाहीँ अब त्यस्तो हाम्रो पार्टीभित्र अलिकति त्यस्तै पनि देखेको थियो। त्यो आधारमा अब त्यस्तो घटनाहरू हुन गए, तर पनि श्रद्धेय नेताहरू हुनुहुन्छ उहाँहरू, टप मोस्ट लिडरहरू। हामी त आग्रह नै गरेका थियौँ, पहिले पनि आग्रह गरेका थियौँ, अहिले पनि तपाईँहरू जुटिदिनुहोस्, तपाईँहरू सल्लाहकारको कुरा नलिनुहोस्, एकले अर्कालाई नगर्नुहोस्, तर तपाईँहरू जुटिदिनुहोस्, तर त्यहाँ तपाईँको पिपुललाई राख्नुहोस्, तपाईँको कन्ट्रीलाई राख्नुहोस्। वाट वी हेभ टु डु, हामी के गर्नुपर्छ जनताको लागि, बाई द पिपुल फर द पिपुल भनेपछि त्यो डेमोक्रेसीको एउटा लजिक हो भने त्यो डेमोक्रेसीको लजिकमा तपाईँ नेपाललाई हेर्नुहोस् कति पछाडि छौँ हामी हाम्रै त्यो नेबर कन्ट्रीहरूसँग हो। त्यस कारण त्यो गर्नुहोस् भने यो हामी नेताहरूलाई देखे हो। अब नेताहरू हामीभन्दा बढी एक्सपिरियन्स छ, बढी हुनुहुन्छ के अरे अनुभवी, उहाँहरू दूरदराज पार्टी सिस्टममा यत्रो लिडिङ गरेको, उहाँहरू रेस्पेक्टेड हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। तर कहिलेकाहीँ अब मान्छे ह्युमन बिङ हो, ह्युमन बिङलाई नै इन्सपिरेसन ऊ एक्साइटेड पनि हुन्छ, डिमोटिभेटेड पनि हुन्छ। त्यस्तो चिजमा मिलाउनु एकदमै महत्त्वपूर्ण र इमानदार कुरा गर्नुभयो। त्यसो भए तपाईँले मानेका, तपाईँहरूले चाहिँ नेता बनाएको हो नि त उहाँहरूलाई, होइन र? तपाईँहरूले नेता बनाएको, किनकि कार्यकर्ताले नेता बनाउँछ। तपाईँहरूले बनाएका नेताले सही निर्णय, सही काम, सही परिणाम दिन नसके पछाडि तपाईँहरू अब विस्थापित हुनुहोस् या आराम गर्नुहोस् या सल्लाहकार हुनुहोस्, अब हामी लिड गर्छौँ पार्टीलाई, हामी चलाउँछौँ सरकार, हामी बन्छौँ मन्त्री भनेर तपाईँहरू चाहिँ नेतृत्वमा आउन किन डराएको होइन? हामी अब उसमै छौँ, रोमै छौँ भनौँ न, जाने लक्ष्यमै छौँ। अझै पनि तपाईँहरूको पावर होइन, त्यो कुरा थाहा छ हामीलाई, त्यो कुरा थाहा छ, उहाँहरूलाई पनि त्यो कुरा थाहा छ, उहाँहरूलाई पनि थाहा छ, पार्टी लिडरहरूलाई, टप लिडर। हामी पनि रोमा सङ्घर्ष गर्दै गएपछि एक दिन न एक दिन यस्तो हो। लिडरसिपमा सबै चिज एग्रेसिभली एक्सन चाहिँ होइन कि, लिडरसिप प्यासन पनि हुनुपर्छ, लिसनिङ पनि हुनुपर्छ, कहिलेकाहीँ धैर्यताले पनि। अब स्वतन्त्र र वैकल्पिक शक्ति भनेर बाहिर जुन नारा बजाएर हिँडेका छन् नि, उनीहरूले भन्दैछन् पार्टीका शीर्ष नेताहरूलाई विस्थापित गर्छौँ, उनीहरूलाई हराउने ठाउँ छाड्छौँ भनेर। केपी शर्मा ओलीको झापामा, शेरबहादुर देउवाको डडेलधुरामा र प्रचण्डको चितवनमा नेताहरू या चाहिँ वैकल्पिक शक्ति र स्वतन्त्रहरूले पुरै घेराबन्दी हालेका छन्, हराउनुपर्छ यिनीहरूलाई, यिनीहरू गर्न सकेनन् भनेर। भनेपछि तपाईँहरूले विस्थापित गर्न नसक्दा स्वतन्त्रहरू आएर उहाँहरूलाई विस्थापित गरिदिनु पर्ने रहेछ होइन? यस्तो बाहिरबाट कमेन्ट गर्नु धेरै सजिलो छ के। नेसन बिल्डिङको लागि, नेसन बनाउनको लागि तपाईँको अब यहाँ कहिलेकाहीँ अब विदेशमा हाम्रो धेरै एनआरएन साथीहरू, सबै देशमा अब एनआरएन टिमहरू छन् होइन, उहाँहरूले भन्नुहुन्छ यहाँको डेभलपमेन्ट, यहाँको रोड इन्फ्रास्ट्रक्चर, यहाँको एभ्रिथिङ एग्रिकल्चरदेखि लिएर सबै चाहिँ डेभलप छ। अनि उहाँहरूले भन्नुहुन्छ नेपाल बनाएन, त्यसको कारण सबै पोलिटिसियन हो भनेर। तर बाहिरबाट जसरी बोलिरहेछ, अरूको चिजमा, अरूको डेभलपमेन्टमा रमाइरहेछ भने वाइ सुड नट दे आर इन्भेस्टिङ इन हियर। उनीहरूले त्यो चाहिँ इन्भेस्ट यहीँ गरोस्, यहीँ बनाओस् न त, यही दुःख गरोस्। खालि पोलिटिसियनले दुःख गर्यो, करप्ट गर्यो, यो गर्यो त्यो सचेत गराउने काम यहीँ इन्भल्भ भएर किन विदेशमा गएपछि अलिक पढे लेखेकै युथहरू गएपछि, त्यहाँको मास्टर डिग्री गरेको हाम्रा मान्छेहरू गएपछि उतै पलायन भइदिन्छ भनेपछि त्यो श्रम, उहाँको युथ बेलाको श्रमहरू प्रोडक्टिभ युजमा इनोभेसन चिज यहाँ गरेको भए सायद बाहिरबाट बोल्नु सजिलो। अहिले हाम्रो युथ ग्रुपहरू पनि खडा भएको छ नि। आज यो देशमा अलिकति तपाईँसँग इमानदार भएर कुराकानी गर्दा, यो देशमा जसरी विकासको लहर र हामीले सोचेको एउटा कल्पनाको देश हुन नसक्नुमा यो तपाईँले जहाँ दोष लाउनुहुन्छ, विदेशी शक्ति भन्नुहुन्छ, कर्मचारी तन्त्र भन्नुहुन्छ, कुनै तपाईँको अर्को पार्टी भन्नुहुन्छ, अरू के भन्नुहुन्छ, यावत भन्नुहुन्छ। तर सबैभन्दा मुख्य दोषी र जिम्मेवार भनेको त राजनीतिक पार्टीहरू होइनन्, तिनका नेताहरू होइनन्। त्यो चाहिँ हो। अब मल्टी पार्टी सिस्टममा अब गभर्निङ गरेको पार्टी अब पहिलो जिम्मेदार हुन्छ, प्रतिपक्ष त्यसको दोस्रो जिम्मेदार हुन्छ।
त्यही त त्यही तपाईहरु ठुलो एउटालाई पार्टी अब दोष लगाएर विदेशी शक्ति होइन होइन त्यो कुरा कर्मचारी गरेको होइन तन्त्र। मैले भनेको ब्लेम जुन लगाउँछ नि सोसाइटीले अब त्यो पनि त एउटा ग्रुप हो सोसाइटी हो क्लेन हो भनेर जुन दोष लगाइरहेछ अहिले पनि हाम्रो युथ शक्तिहरू जुन दोष लगाइरहेछ यसले गरेन यसले भएन आफैहरू पनि युवाको पोइन्टिङ छ नि त सबै पार्टीको सबै दलभित्रको युथहरूको लागि त युथ त्यहाँ के अरे उनै छ फ्रन्ट छ युवा के अरे छिर्नको लागि अनि युवालाई पनि अलिकति ग्रोइङ गरेर अलिकति जम्प मारेर अनि नेतृत्वमा पुग्न किन डराएको छ आज डराएको होइन अब त्यो स्टेप आउँछ कि उसको पनि स्टेज आउँछ, ग्रोइङ तर भइसकेको यसो छ भने त्यो युवाले पाउँछ तर यसो हो, पार्टी नेतृत्वले पार्टीलाई सही दिशामा देशलाई पनि सही दिशामा सरकार सञ्चालन गर्दाखेरि पनि परिणाममुखी भइदिएको भए त्यो कार्यकर्ता पङ्क्ति पनि धैर्य गर्नुपर्छ होइन तपाईँहरूले राम्रो गरिनु भएको छ तपाईँहरूले बस्नु भन्नुपर्छ उनीहरू काम गर्न पनि नसक्ने सरकार सञ्चालन गर्न पनि नसक्ने पार्टी सञ्चालन गर्न पनि नसक्ने अनि तपाईँहरूले भइराख्नुहोस् हामी तपाईँहरूलाई चाहिँ बोकेर हिँड्छौँ भनेर किन भन्नुपर्छ तपाईँहरूले अब उहाँहरूको अब लजिक केही हिसाबले लजिक एक्सपिरियन्सले गर्दा उहाँहरू पनि ठिक हो केही हिसाबले अहिलेको चेन्ज कन्टेस्टमा टेक्नोलोजी बेस्ड कन्टेस्ट हो नि त संसार अहिले संसार फेरि अहिले हाम्रो मान्छेहरू युवाहरू अथवा जो पनि एउटा सानो बच्चाले पनि एउटा ट्याब्लेटमा पनि विदेश हेरिरहेको हुन्छ इन्फर्मेसन त के अरे सबै चिज सबै संसारको चिजहरू यहीँबाट कोठाबाटै जब हेर्न सक्छ भने त्यसलाई हामी इग्नोर गऱ्यौँ भने फेरि हाम्रो देश भनौँ न हाम्रो लिडर मात्रै होइन कि हाम्रो देशै धेरै पछि पर्छ त्यस कारण त्यसलाई एक्नोलेज गर्नै पर्छ क्या युथ लिडरलाई पनि एक्नोलेज गर्नै पर्छ पार्टीभित्र पनि उसको भागहरू उसको स्पेसहरू छुट्याउनु पर्छ र उसले दिएको लजिकहरूलाई पनि एक्सेप्ट गर्नै पर्छ कि नेसन बनाउनको लागि नेसन बिल्डिङको लागि अहिलेको टेक्नो बेसको के अरे युथ लिडरहरू चाहिन्छ भनेर त्यो चाहिन्छ एमाले र माओवादीले बनेको नेकपा अलिकति यसमा दुईटा प्रश्न गर्छु तपाईँहरूलाई दिएको जनताको म्यान्डेट र तपाईँहरूले बनेको सरकार बनाएको सरकार र तपाईँले दिएको आश्वासनबाट त तपाईँहरू असफल हुनुभयो नि यो त सत्य हो असफल भन्न अब कसरी मिल्यो अब विभिन्न कारणले गर्दाखेरि अब एउटा हुन्छ एउटा पार्टी र एउटा व्यक्तिको विरुद्धमा 5 जना 10 जना खन्नेपछि त्यो भर्सेस 1 हुन्छ तपाईको 5 भर्सेस 7 भर्सेस 1 हुन्छ त्यसरी त्यो गलत हो नि आइडेन्टिटी कहाँ छ उहाँहरूको होइन कुनै पनि पार्टी मल्टिपार्टी सिस्टममा कहिले मैले अब भिजन मिसन गोल मेरो पार्टीको यस्तो हो मेरो पार्टीको सिद्धान्त र विचार यस्तो हो भनेर केही नभए नेकपा एमाले जनताको बहुदलीय जनवादलाई फलो गरेर त्यसलाई जान्छ त्यसो भएको हुनाले प्रतिस्पर्धात्मक रूपमा चाहे त्यो अन्तर पार्टी होस् मल्टिपार्टी होस् अथवा आफ्नै भित्र होस् यो 5 दलको सरकार के भन्छ भने तिमीहरू यो काम गर्न किन सकेनौ भनेर भन्यो भने उनीहरू तपाईहरु एमालेलाई नै दोष लगाउने हो एमालेलाई शक्तिलाई दोष लगाउने हो एमालेको सरकार हिजो नेकपाको सरकार हुँदा अहिलेको चाहिँ हैन एमालेले गलत भन्दा पनि दोष लगाएर कहिलेसम्म तपाईहरु जितेको उसबाट जनता जितेको जनताले जिताएर पठाएको छ भने जनताको चीजमा म्यान्डेट लिन जानु धेरै ठुलो ब्लन्डरै भयो भने त्यो पनि गलत हैन के ब्लन्डर हैन तपाई सुनसरी जिल्लाबाट विजय प्राप्त गर्नु र नगर्नुमा के फरक छ जनतामा तपाईकै व्यक्तिगत रूपमा तपाईले विजय प्राप्त गर्नुभयो या तपाई हार्नुभयो या जित्नुभयो तपाईको हार वा जितले सुनसरीमा के फरक पार्छ हार त हुँदैन अहिले जित्ने नै हो किन अब म व्यक्तिगत यहाँ सुन्नु इन्डिभिजुअली मैले र मेरो व्यक्तिहरू मेरो साथीहरू कलिगहरू जतिसँग मिलेर मैले के काम गरेको छु त्यही ठाउँमा गरेको छु देखाएको छु कामहरू मेरो विपक्षीले सरकारमा धेरै पटक उहाँको अब सायद तपाईहरु चर्चामा सुन्नुभयो होला धेरै पटक मन्त्री उपप्रधानमन्त्री हुनु भएको छ तर पनि उहाँले त्यो ठाउँमा 25 वर्ष 30 वर्ष अगाडिदेखि शासन गर्दै हुनुहुन्छ त्यहाँ एउटा युनिभर्सिटी खोल्नु पर्थ्यो उहाँको जति पावर भयो त्यो युनिभर्सिटी 30 वर्ष अगाडि खोलिदिएको भए तपाईको 30 वर्षको जेनेरेसन चाहिँ एजुकेसनमा फास्ट ग्रोइङमा जान्थ्यो त्यहाँको टेक्नोलोजी टेक्नो बेसको प्राविधिक शिक्षालाई टेक्निकल एजुकेसन खोलिदिएको भए त्यहाँको प्रोडक्टहरू कति निस्किसक्थ्यो अर्को तपाईको प्रतिस्पर्धा भनेको आज मैले त्यही भन्दैछु हो नि त सिधा कुरा अनि म भन्छु म टेक्नो सुन्नुस् है उहाँसँग त 5 दल छ उहाँसँग हेर्नुस् आज 5 दल छ ताकि त्यहाँ शक्ति छ पटक उप प्रधानमन्त्री हुनुभएको छ अघि हामीले कुरा गरेका तीनवटा कुरा चारवटा कुरा उहाँसँग होला उहाँ सुसज्जित हुनुहुन्छ तपाईसँग प्रतिस्पर्धा गर्नको लागि अनि कसरी विजय प्राप्त गर्ने हो तपाईँ कसरी जनताले पठाकै हो उहाँलाई सांसद बनाएकै हो यो बीचमा कानुनी रूपले अथवा जे रूपले भए पनि उहाँ बन्नुभयो
दादाले गरेर जे गरेर भए पनि बन्नुभयो। तर सांसद बनिसकेपछि खोइ त अहिले पनि त एज हो, हिज द सिटिङ के अरे पार्लियामेन्टियन। तर सिटिङ पार्लियामेन्टियन हुँदाखेरि किन निलम्बित? जनताको माझमा उहाँ पार्टीको कार्यकर्ता भएर जानु, उहाँले पार्टीको मसिहा बन्नु होला, तर उहाँ चाहिँ सांसद होइन नि त। निलम्बन किन छ? त्यसो भएको हुनाले उहाँ आफै मोरली डाउन हुनुहुन्छ। यो त जनताले बुझ्नुपर्छ अहिले, र बुझ्नु भएको छ। अहिले त त्यसलाई एनालाइसिस गर्ने हो नि त। जनताले पठायो जनताको आवश्यकता र विकासको लागि। जनता आरोपहरू छन्, उहाँ कारबाहीमा हुनुहुन्छ, उहाँ चाहिँ जुन कारबाहीमा हुनुहुन्छ अहिले एक किसिमको चाहिँ दायरामा हुनुहुन्छ, त्यसकारणले गर्दा म चाहिँ नैतिक रूपमा ठिकठाक छु। मलाई त्यो पनि गर्नु छैन, दोहन पनि गर्नु छैन, 10औं-20औं चोटि त्यस्तो मन्त्री पनि बन्नु छैन, ऊ पनि गर्नु छैन। किन पालो टर्न भनेको अरू पनि आउँछ। कोही लोकसेवा लडेर आए जस्तै आजीवन मैले खाइहाल्छु गरिहाल्छु भनेर हुँदैन के। प्रिन्सिपली कोहीले के अरे मूलधनै लगानी गरे पनि उसको ब्याज खाने टर्म हुन्छ के। ब्याज जतिसम्म मूलधन हुन्छ त्यतिसम्म हो। अहिले न उसले ब्याजको के अरे मूलधन लगानी गरेछ सांसद भएर कतिपटक सांसद होइन। यहाँ सुन्नुहोस्, उहाँ त मन्त्री बनिसक्नु भएको थियो होला, यहाँ बन्नु भयो होला, त्यो कुरा मैले भन्छु। यहाँ सुन्नु, इतिहास भनेर हुँदैन। अहिलेको कन्टेक्स्टमा त्यो ब्याज त जनताले दिइसक्यो उहाँलाई, धेरै पटक सुसज्जित गराइसक्नुभयो। तर उहाँले जनताको पक्षमा यो बिचमा कोभिड भयो, कतिचोटि बिचमा बहस गर्नुभयो संसदमा, कतिचोटि जनताको घर दैलोमा जानुभयो। कार्यकर्ताको ढोकामा मात्रै पुगेर हुन्छ? जनताको घर दैलोमा जानु पर्यो। अनि फ्लड आयो, बाढी पीडित आयो, कोरोना आयो, विभिन्न आयो, हरेक चिजमा कतिचोटि जानुभयो? खालि चुनावमा पैसा खोला बगाएर हुन्छ? जनताले त यो पनि बुझ्दैछ। अहिलेको जेनेरेसन गर्नुभयो भने कि उप प्रधानमन्त्री कि प्रधानमन्त्री नै? अब प्रधानमन्त्री के को प्रधानमन्त्री, अब के को प्रधानमन्त्री हुनुहुन्छ त? उहाँले त पहिले पनि भन्नुहुन्थ्यो म के अरे जितेर सिधै प्रधानमन्त्री भइहाल्छु। उहाँ केन्द्र सदस्यमा झर्नु भएको छ त, हिजोको उपसभापति मान्छे। यो कुरा पनि त एनालाइसिस गर्छ जनताले। त्यसो भए तपाईले मान्नु होइन, जनताको विषयमा कुरा गर्छ भने, जनताको आवश्यकतामा गर्थ्यो भने त्यो ब्याज त उहाँ खाइसक्नुभयो। त्यसकारण ब्याज खाइ पनि सक्नुभयो होला, जनतालाई त्यो दिएको भए। मैले एउटै उदाहरण एजुकेसनको उदाहरण दिएँ। एजुकेसन उदाहरण दिएँ। क्षेत्र नम्बर 3 को भनेको राजधानी भनेको दुबी हो। दुबीमा त एउटा कलेज छैन। त्यसरी त्यो भन्नु पर्दाखेरि तपाईँले दिन सक्ने उहाँको जति पावर थियो, उहाँ जति पावर गेन गर्नु भएको थियो, त्यो पावर अनुसार त यस्तो सुन्दर संसार बन्थ्यो। त्यसपछि मसिहा भगवान भन्थ्यो उहाँलाई, जनतालाई। एक गाउँमा यहाँ सुन्नु, एक गाउँमा चर्चामा आउने गरेको छ, उहाँ जस्तो नेतालाई जिताउनु पर्छ किनकि संसदको लागि पनि उहाँ आवश्यकता हो भन्ने। यही हो मिलिजुली सरकार बनाउन, के बनाउन, यही हो। त्यसको लागि आवश्यकता भएर त्यस बेला कहिले संविधान बनाउने, कहिले के बनाउने हिसाबले उहाँलाई अब कहिले त्यसरी चाहिँ मलाई इग्नोर गराएको अवस्थाहरू थियो। तर जोसँग भिजन तपाईँले जुन भन्नुभयो नि, साँच्चीकै युथ लिडरहरू भिजनेबलहरू किन डराउनुहुन्छ? डराएको होइन कि हामीलाई इन्ट्री पोइन्टमा केही हिसाबले नपत्याइदिने पनि कहिलेकाहीँ त्यो अवस्थाहरू छ, त्यो भएको हो। म विगतको चुनावहरूमा मेरै पार्टीले पनि इभेन भनौँ न एकदम फिक्स भगवतीले जित्छ नै भनेर त्यसरी सायद माथिल्लो कमिटीको निगरानी गरिदिएको भए, त्यति मात्रै वार्ड गरिदिएको भए जितेकै हो अघिल्यैमा। अनि दोस्रोमा पनि त्यस्तै भयो, सिधा प्रशासन सुरु भयो, सिधा निर्वाचन। त्यस्तो मैले भनेको होइन, भगवती चौधरीको आवाज होइन, हरेक जनताले तपाईँ त्यहाँ गएर सर्वे गर्न सक्नुहुन्छ, सर्वे गर्न सक्नुहुन्छ। नत्र भने योभन्दा अघिल्लो पटकका चुनावहरुमा तपाईले लगातार उहाँ विजयको जुलुसै मनाउन सक्नु भएन। यदि त्यस्तो एकदम ठोकेर छाती ठोकेर म जितेको हुँ भनेर मनमा कसैको हुन्छ नि, कसरी काला तरिकाले काम गरेछ भने चोरले खुट्टा काट भनेपछि आफ्नै खुट्टा झिक्ने भनी त्यो अवस्था उहाँको देखियो। चुनाव जितेकै उहाँ साँच्चीकै रूपले जितेको हो भने जनताको घर दैलोमा कन्फिडेन्टली त्यसरी चाहिँ जान सक्नु पर्थ्यो। त्यस्तो त्यो भइगयो, त्यो भइगयो। बिचमा पनि सांसद अलिकति कुरा गरौँ न। तपाईले त मैले अब उहाँलाई पनि धेरै ब्याक बाइटिङ किन गर्ने छोडिदिउँ, उहाँको कुरा नगर, मेरो कुरा सोध्नु न, म के गर्छु तपाईको प्रश्न गरे। त्यसो भए तपाईले मानिले तपाई जित्नेमा त ढुक्क हुनुहुन्छ, अहिले आशावादी छु भन्नु भएको छ, त्यो भोलि जनताले अनुमोदन गर्छन् कि गर्दैनन् मंसिरको 4 पछाडि नै हेर्नुपर्ने हुन्छ। यदि तपाईले त्यहाँ पराजित बेहोर्नु पर्यो भने के फरक पर्छ? मेरो प्रश्न यो थियो। फरक पर्छ। त्यहाँको जनताले अहिले जुन पिल्सेको छ
जुन रूपमा एजुकेसनमा इन्फ्रास्ट्रक्चरमा फरक अन्य तपाईँलाई पर्ला व्यक्तिगत रूपमा। उहाँले भौतिक जनतालाई के फरक पर्छ र फरक तपाईँलाई परिहाल्छ। पर्ला, तपाईँ सांसद बन्न पाउनुहुन्न होला, होइन, मोदीको होइन, मन्त्री होइन, बन्न नपाउनु जनतालाई होला। किन पाउँदैन जनतालाई के पर्दैन फरक पर्छ? जनतालाई फरक पर्छ नि उसको छोराछोरी मैले भने नि 20 इयर्स बिफोर उसको छोराछोरी एउटा डाक्टरको नामले फल्नाको के अरे छोरा फल्नाको ऊ भनेर एउटा किसानको छोरा मजदुरको छोरा भनेर छोराछोरी भनेर चिनिन्थ्यो। त्यो मजदुरको छोराछोरीले पनि एउटा डाक्टर अथवा एउटा इन्जिनियर अथवा मास्टर अथवा नेता अथवा केही भएर निस्किन्थ्यो क्या 20 इयर्स अथवा 25 इयर्स अगाडि त्यसको छोराको नामले चिन्नु पर्थ्यो। तर अहिले पनि त्यो जनता उसकै बाबुआमाको नामले मजदुर छ भने मजदुरीकै नामले अथवा किसान छ भने किसानलाई त अहिले झन् यो 3 नम्बर क्षेत्रको म डाटै पछि प्रस्तुत गरिदिन्छु कि तपाईँहरू 2-4 हप्तामा पर्खिनु होला, इन्टरभ्यू लिन आउनु होला, म डाटै प्रस्तुत गरिदिन्छु कसलाई कति ऋण लागेको छ, कसको कारणले भएको छ। त्यो कुराहरू किसान त झन् उसको प्रोडक्सनमा अलिक बढावा दिएको भए, ग्रामीण अर्थतन्त्रलाई क्रिएट गरेको भए, त्यहाँको चिजहरू अलिकति गरिदिएको भए, अलिकति सहज तपाईँलाई विजय प्राप्त गरायो भने सहज गरिदिएको भए सायद त्यो मान्छे पाउने के हो? सुनसरीका जनताले प्राप्त गर्ने के हो तपाईँहरूले विजय प्राप्त गर्नुभयो भने? अब बेसिकली अब सुनसरीको पुरै त म भन्न सक्दिनँ। मेरो 3 नम्बर क्षेत्रलाई चाहिँ मैले एक खालको 1 ग्राम 1 उद्योग चाहिँ बनाउने हो। त्यहाँको मजदुरीको ग्यारेन्टी, युवा स्वरोजगार, महिला सशक्तिकरण र त्यसपछि ग्रामीण अर्थतन्त्र जो चाहिँ बढी कृषिमा इन्भल्भ छ त्यो किसानले आफ्नो प्रोडक्सन निर्यातमुखी गर्नु पर्यो। प्रोडक्सनलाई किनिदिनको लागि गभर्मेन्टले त्यस्तो मकै खेती गर्ने मकै किसानको वेयर हाउस, धान खेती गर्ने धान किसानको वेयर हाउस, अनि तपाईँ उखु खेती गर्ने उखु खेती, अहिले त उखु खेती गर्ने किसानले 3 वर्षपछि पाउँछ। अनि फेरि मुआवजा माग्ने भनेको त्यो इन्भेस्टर अथवा त्यो कम्पनी त्यसो मिल मालिकले पाउँछ, तर किसानले के पाउँछ? त्यसमा एक्चुअली किसानले के पाउँछ भन्ने कुराहरू त्यतातिर जानु पर्यो। अहिले हामी युक्रेनको युद्ध भइसकेपछि युक्रेन र युरोपको त्यो जुन युद्ध भयो, त्यो सोभियतको युद्ध भयो, त्यो युद्धपछि के देख्यो त? हामी त तेलमा पनि के अरे डिपेन्डेन्स रहन्छौँ, आटामा पनि, चामलमा पनि, अझ त्यो सुजीमा पनि, त्यस्तो चिजहरू त्यो बिचमा अहिले एउटा हामी सानो मार्केट पनि गरेको हुनाले त्यो के हेऱ्यौँ भने त्यहाँ बजारमा छँदै छैन रे, तेलै छैन, फल्ना तेल किन छैन, फल्ना सुजी किन छैन, आटा छैन, अनि तेलै छैन। यसको मतलब त हामी त सबै परनिर्भरै भइसकेका छौँ। त्यसकारण आफ्नो प्रोडक्सन कसरी बढाउने गर्छु भनेर चाहिँ त्यहाँको जनताको मनस्थिति बुझेरै मात्रै भन्नुभएको हो कि तपाईँलाई मनमा आएको पक्कै जित्छु भनेर आफैले एउटा एनालाइसिस गरेकै हो। एनालाइसिस गरेको म त्यहाँ 51-52 सालदेखि त्यहाँको जनतासँग डे टु डे जे होस् अब काम गर्दै आएको हराइरहेका छन् मैले पटक भनेकै हो। यो कुरा म कहिले मेरो लाइफ लाइन मैले मात्रै भन्ने होइन कि सबैले भन्ने हो। त्यहाँ त्यतिखेर विभिन्न जालझेल गरेर त्यो आधार हेर्दा चुनावमा प्रतिस्पर्धा गरेको हेर्दा त तपाईँ सुनसरीको जनताबाट अनि यहाँ हेर्नुहोस् उहाँ चाहिँ होइन उहाँ उप प्रधानमन्त्री पार्टीको सभापति भगवती चौधरी केन्द्र सदस्य पनि थिएन, तर पनि म नेक टु नेक भोट ल्याएँ। 17,500 समथिङ कति उहाँले भोट ल्याए, 17,000 के अरे 600 समथिङ, 17,400-500 मैले ल्याएँ पहिलो चुनावमा। दोस्रो चुनावमा अर्को पार्टी पनि जन्मिनु पर्थ्यो नि, आउनु पर्थ्यो। अर्को पार्टी 38,900 पार्टीको गठबन्धन र नेकपा होइन कांग्रेस एक्लै अगाडि बढाएको थियो होइन? त्यो अवस्था थियो नि त कांग्रेस त्यति बेला उहाँ कांग्रेस पनि थियो। यहाँ सुन्नुहोस्, फोरमबाट आएको हो। 2टा पार्टीबाट आउँदाखेरि मेरो भोट 13,000 भोटले कम थियो। भगवती चौधरीको अथवा भगवती चौधरी भनेको वाम गठबन्धनबाट, वाम गठबन्धनको क्यालकुलेसन र उहाँहरूको कङ्ग्रेस र फोरमको क्यालकुलेसनले गर्दा 13,000 भोटले बढी थियो गच्छेदारको। तर किन 38,962 भोट उहाँले 38,500 समथिङ मैले ल्याएँ, 321 को फरक किन भयो? उहाँको बारे तपाईँले धेरै कुरा त भन्दिन भन्नुभयो, तर तपाईँले एउटा मात्रै कुरा चाहिँ भनिदिनुपर्छ। त्यसो भए तपाईँले कम्पेयर उहाँसँग गराउनुहुन्छ त भन्नै पर्यो। एउटा कुरा भन्नुपर्छ, मलाई आफ्नो सुनसरीका जनताले विजय कुमार गच्छेदारलाई चाहिँ कसरी बुझ्दा रहेछन्, कसरी बुझ्छन् क्या? कुनै बायस नसादेखि भन्दाखेरि कस्तो होइन, उहाँको पार्टीले कसरी बुझ्छन् भन्ने कुरा आउनु पर्यो। उहाँकै पार्टीलाई भन्नु पर्ला। जनताले अब जनतालाई त अब बहुमतमा के छ भने बहुमत भोटर्स थारूहरूको छ। अनि थारूको गाउँमा म थारूको छोरा, मधेसी गाउँ मधेसी छोरा, पाहाडे गाउँमा यस्तो भनेर जे होस् स्ट्राटेजिकली अलिकति पोलिटिकली उहाँको अलिकति हेप्नोटाइज गर्ने समथिङ अब लजिकली अथवा के कली अब त्यही के कला हुनैपर्छ
नभए यतिका चाहिँ तर सुरुमा राम्रै काम गरेका थियो, मैले पनि भन्दिनँ, इग्नोर गर्दिनँ। सुरुमा के अरे उहाँले राम्रै काम गर्नुभयो, राम्रै एप्रिसिएट जनताबाट पाउनुभयो। अनि तर पछि जुन पछिल्लो कार्यकालहरूमा उहाँको कामहरू अलिकति जे होस् जनताले मन पराउन छोडिदियो जनतालाई। ठेकदार अब अलिकति तपाईँको पार्टीको कुराकानी गरौँ। पार्टीको अवस्था चाहिँ के छ त्यहाँनिर? अब हिजो एमाले सग्लो थियो, एमाले सग्लो पनि छैन आज। तपाईँको हिजोको अवस्था नहुन पनि सक्छ आज। त्यो हिसाबले अब अघि नै भने मैले 5 दल एकापट्टि छन्, स्वतन्त्र अर्कापट्टि छन्, तपाईँको पार्टी विभाजन भएको छ, अवस्था त कमजोर होला नि, होइन? अब यस्तो हो, गठबन्धनको त्यति साह्रो असर हुँदैन हाम्रोमा 3 नम्बर क्षेत्रमा विशेष गरेर। अलिकति अब क र ख छ, प्रदेश कमा केही हुन सक्ला गठबन्धनको, तर त्यति धेरै गठबन्धनको हुन्छ जस्तो लाग्दैन। स्वतन्त्र ग्रुपको जहाँसम्म उहाँहरूको लजिक मैले अघि नै भने, उहाँहरूको भिजन मिसन जुन छ पुरानो फाल्ने नयाँ टेस्टेड, म टेस्टेड पनि त्यस्तो भएको छैन कि मैले जनताको उसमा नराम्रो काम गरेको छ, मेरो त्यस्तो ऊ पनि छैन, नियत पनि छैन। म अरबौँ खर्च गरेर अरबौँ कमाउला, अरूलाई दिउँला, अरूले लगाओस् र भोलि पर्सि म नराम्रो भ्रष्टाचारी भएर अथवा कसैको दोहन गरौँला भनेर त्यो पनि नियत छैन। एउटा कुरा सिधा कुरा। अर्को कुरा, अब म भए भने धेरै युगैसम्म युगान्तरसम्म हुनुपर्छ भन्ने पनि। अब अलिकति राष्ट्रिय राजनीतिक कुराकानी गरौँ। नेकपा एमालेको यो पटकको चुनावमा अब चुनावी घोषणापत्र त तपाईँहरू तयार पार्दै हुनुहुन्छ क्यार, होइन? तर चुनावका घोषणापत्रलाई नै विश्वास गरेर मतदान गर्नु हुँदैन है भन्ने चाहिँ मेसेज र त्यो किसिमको चाहिँ जानकारी प्राप्त भइसक्यो जनतालाई पनि, किनकि हिजोबाट धेरै झुक्याए, धेरै ढाँटिए। त्यो हिसाबले अब राष्ट्रिय राजनीतिमा नेकपा एमालेलाई एक्ल्याउनुको कारण चाहिँ के होला? राम्रो काम गर्दै थियो एमाले, राम्रै काम गर्दै थियो। समकालीन प्रधानमन्त्री, उप प्रधानमन्त्री अथवा पूर्व प्रधानमन्त्रीहरू जति हुनुहुन्छ तपाईँहरू आफै पनि एनालाइसिस गर्न सक्नुहुन्छ। समकालीन भन्दा उहाँहरूभन्दा समकालीन भन्दा संसद विघटन गरेको लोकतन्त्र त्यो तपाईँहरूले आफै विश्लेषण गर्नुहुन्छ भनेर पो बाहिर निकालेको भन्छन् त यहाँ त अहिले, होइन? त्यो त आफै तपाईँहरू पनि विश्लेषण गर्नुहुन्छ। यदि सायद त्यस्तो भएको भए, कम्पिटिसनमा 1:1 गरेको भए त्यस्तो अलायन्स गर्नु पर्थ्यो। त्यसमा पनि चुनावमै आफ्नो सिद्धान्त र विचार छोडेर के हो अहिले काङ्ग्रेस, के हो माओवादी, आइडियोलोजी के हो, सोसलिस्ट, माओवादी सोसलिस्ट, एकीकृत समाजवादी, होइन? पहिले उहाँहरूले गरेपछि डेमोक्रेटिक हिसाबले त मिल्छ नि सिद्धान्त र विचार, किन नमिल्ने? मिल्न थाल्यो भन्दाखेरि अहिले त राजतन्त्र ल त्यो उहाँको एउटा एजेन्डा नमिल्ने, मार्क्सवाद, लेनिनवाद, माओवाद, यावत तपाईँहरूका चाहिँ यी कुरा छन्, कसरी मिल्यो? होइन, अहिले त हामी त गरिसकेका छैन नि त हाम्रो। अब हाम्रो भयो भने लजिकली भयो भने गठबन्धन केन्द्रैबाट भयो भने अब डेमोक्रेट हिसाबले केही हिसाबले डेमोक्रेसीको हिसाबले त्यसरी त मिल्छ नि त। जनताको लागि हामी समाजवाद चाहन्छौँ भन्ने उहाँ पनि समाजवाद हो, मिल्छ नि मिल्दैन र डेमोक्रेसीको हिसाबमा उहाँहरूको नि मिल्छ। तर एउटाको 1:5 त कहिले हुँदैन। 1:1 आओस् न, 1:1 आओस् त, दम्ब के छ? होइन, अलिअलि त अब गठबन्धन छ भनौँ, तर पनि अब टर्सेको भए त किन फिल्डमा आउँथ्यौँ? डराउने नै पुरै टर्सेकै भयो। जनता कार्यकर्ता हतोत्साहित छन्, त्यसले गर्दा उम्मेदवारी थोरै पर्यो, होइन? सर्वसहमति जुट्दै गइरहेको छ क्या तपाईँहरूभित्र उम्मेदवारको लागि दाबी गर्ने नेताहरू नै कम हुनुहुन्छ क्या अहिले? अब त्यसमा हिसाबले पनि तर्सिनु त भएको छ तपाईँहरू? कोही तर्सिया छैन। अब त्यस्तो तर्सेको भए तपाईँको मेरै पनि प्रदेशमा कुनैमा अब सुरुमा नाम दिँदा क्षेत्र समन्वयमा 8 जना 9 जना पनि दिएको, किन तर्सिन्छ? तर्सिँदैन नि त। यो प्रजातान्त्रिक सिस्टम हो, जाने हो, रेसमा कुद्ने हो। रेसमा इन्फ्लुएन्स जसले गर्छ, जसको स्ट्राटेजी बलियो छ, जसको चरित्र राम्रो छ, इनोसेन्ट, इथिक पनि काम गर्नुपर्छ। म त यसपालि त्यही भनिरहेको छु, इथिक पनि मोर इम्पोर्टेन्ट। यदि तपाईँले नेतालाई दोष दिनुहुन्छ, पोलिटिकल पार्टीलाई दोष दिनुहुन्छ, पोलिटिसियनलाई दोष दिनुपर्छ भने, यदि इथिक्स उनीहरूले बेचेको छ भने गलतै हो। त्यो इथिक भइदियो भने, इथिक भनेको पिपुललाई र आफ्नो कन्ट्रीलाई राखेर गऱ्यो भने इथिक्स पनि हो। कसरी एमालेलाई ब्लेम लगाउँदै हुनुहुन्छ तपाईँले? कोलिजन उसमा 5 गठबन्धनलाई भन्नुहोस् न, त्यो दलहरूलाई। इथिक्स त त्यहाँ बेच्या छ। कहाँ छ उहाँहरूको आइडियोलोजी?
पहिचान गर्न सक्नुहुन्छ? रुख भएको हाम्रो सिद्धान्त र विचार यो हो, भाषणमा फरर त्यसरी ठोक्नु पर्यो नि अब त। अलिकति तपाईँलाई म महिलाको सम्बन्धमा एउटा कुरा, तर तपाईँको आफ्नै उद्योगमा पनि हुनुहुन्छ तपाईँ। यो एमाले पार्टीभित्र आज महिलाहरू अगाडि बढ्नको लागि कतिको सङ्घर्ष गर्नुपर्छ? या महिला भए पछाडि कतिपय नेत्रीहरू भन्नुहुन्छ म चाहिँ पुरुष भइदिएको भए मन्त्री भइसक्थेँ भनेर पनि भन्नुहुन्छ, कतिपय सांसदमै अड्केर बस्नु भएको छ। तपाईँको व्यक्तिगत रूपमा भन्दाखेरि महिला भएका कारणले गर्दाखेरि राजनीतिक यात्रा कठिन छ कि छैन तपाईँको? अब यस्तो हो, राजनीति त अब सङ्घर्ष, जुनै पनि सेक्टरमा सङ्घर्ष हो, स्ट्रगल हो। स्ट्रगल पछि एउटा एचिभमेन्ट आउँछ। राजनीतिमा मैले पनि 15-20 वर्ष लगाइसकेँ, त्यसमा पनि एमाले पार्टीभित्रै। अब स्ट्रगल चाहिँ छ अलिकति। यो सोसाइटी चाहिँ प्याट्रिचियल सोसाइटी नै हो, जतिसै जे भन्नुहोस्, म पनि एउटा महिला वुमेन एक्टिभिस्ट हो। त्यसो हुँदाखेरि पितृसत्तात्मक समाज हो। सुरुमा त एजुम्सन गर्छ। मेरै फर्स्ट इलेक्सनमा मलाई एजुम्सन के गर्ला, भगवती चौधरी महिला हो, एनजिओ चलाउँछ, सङ्घ संस्था चलाउँछ भने जस्तो त्यसरी लिनुभयो के पार्टीकै टप लिडरहरू। त्यसरी लिदिएपछि अलिकति इन्सपिरेसन र एक नलेज सायद भइदिएको भए त्यहाँबाट त्यस्तो फरक चाहिँ पर्छ के। अब त्यसमा तर छोड्नु हुँदैन। महिला भएकै नाताले म पाउँदिनँ, पछि सर्छु, ह्युमिलेट भएर बस्छु भनेर हेर्नुहोस्। मलाई अफर पनि अब भन्नुभएको थियो समानुपातिकमा बस पहिले नम्बरमा चुनाव लडे। ठिक छ, के महिला माथि आउनु भएको छ, तर तपाईँहरू जो महिलाहरू अहिले पीडामा छन्, जो महिलाहरूमाथि अन्याय छ, अत्याचार छ, उनीहरूमाथि आउन सङ्घर्ष गरिरहेका छन्, ती महिलाहरूलाई हातेमालो गर्नुको साथै तपाईँहरू पनि चुपचाप दर्शक भएर हेरेर बस्नु भएको छ नि? फेरि हामी हेरेका छैनौँ, दर्शक भएर किन हेर्ने? म त्यस्तो अब देशकै कुरा मान्छेसँग दुई-दुईचोटि लडे भने अरूले पनि बुझ्नु पर्यो। त्यो त गरिरहेको छु म त। महिला सेक्टरमा वुमेन एक्टिभिस्ट भएर त काम गरिरहेको छु। महिलाहरूलाई पुँजी पुर्याइदिने, घर दैलोमा पुर्याइदिनेदेखि उनीहरूको आर्थिक सशक्तिकरण बलियो गराउनेदेखि उद्यमी बनाउनेदेखि उनीहरू शोषणमा नबसुन् भनेर त्यसको लागि लिडरसिप डेभलप गराउनेदेखि लिएर विभिन्न खालको लिगल लिटरेसीदेखि लिएर सारा काम गरिरहेको छु त। उसलाई आपत्ति तपाईँको बारे सुनेको छौँ हामीले, तपाईँले 200-300 महिलाहरूलाई उद्यमी बनाउनु भएको छ भन्ने कुरा पनि हामीले सुनेका छौँ। यो लघु उद्योग तपाईँले चलाउनु भएको छ भन्ने कुरा पनि हामीले सुनेका छौँ। के हो यसमा तपाईँले के गरिरहनु भएको छ, यो कसरी अगाडि बढिरहनु भएको छ, यसको बारेमा अलिकति जानकारी गराउनुहोस् त। 3 लाख जति महिला होला हाम्रो, लगभग 3 लाखको अराउन्डमा अहिले महिला देशैभरि 40वटा जिल्लामा काम गर्छ त्यो इन्स्टिट्युसनले। त्यसको अब लिडरसिप मेरो नेतृत्वमा चाहिँ के गर्छ त्यहाँनेरि, कतिको तपाईँहरु कहाँ छ यसको चाहिँ उद्योगहरू के गर्नुहुन्छ यसमा? संस्था अब यसले फाइनान्स अब गरिब विपन्न अलिकति कम लो लेभलको जनताहरूलाई अब ऋण दिने, अनि उसलाई फाइनेन्सियल लिटरेसी गराउने, त्यो ट्रेनिङहरू भन्छ, अनि उद्यमी बनाउने तालिमहरू दिने, एक्सपोजर। कति भयो यो तपाईँले सुरु गर्नु भएको चाहिँ? हामी त अब साना बचत पहिले सङ्घ संस्था एनजिओ गरिरहेको थियो। त्यो एनजिओ गरेरै 2053 सालदेखि नै सुरु गरेको। सुरु गर्दाखेरि पछि अब 59मा राष्ट्रिय ब्याङ्कले एउटा वित्तीय मध्यस्थता लाइसेन्स दिएको थियो, अनि त्यसपछि यसलाई चाहिँ 2069मा हामीले यसलाई डाइभर्ट गरेर विकास ब्याङ्क जस्तै डी क्लासको लघु वित्त ब्याङ्क बनाएर यसलाई अगाडि बढाएको छ। त्यसै बेला हाम्रो भनौँ न 1,96,000 महिलाहरू थियो, त्यसैलाई डाइभर्ट गराएको थियो। अहिले चाहिँ यो अहिले लगभग यो तपाईहरुले यो अहिले चाहिँ कहाँ चाहिँ कसरी चाहिँ रोजगार दिनु भएको छ? मेचीदेखि महाकाली अब डडेलधुरासम्मै छ, तर बढी अब अलिकति त्यही क्षेत्रबाट हामीले सुनसरीबाटै सुरु गरेको हुनाले अलि बढी चाहिँ सुनसरी मोरङमा सदस्य। के काम हुन्छ यहाँ तपाईहरुको यो उद्योगभित्र? हामीले अब उद्यमीहरूलाई तालिम दिन्छौँ। त्यहाँ अब महिलाहरू मेम्बर बन्नु पर्यो, पहिले मेम्बर बनेपछि उसलाई मेम्बर हुनको लागि पनि 6-7 दिनसम्म तालिम दिन्छ। 6-7 दिनसम्म तालिम इलिजिबल भयो भने त्यसलाई बनाएर अनि उद्योग व्यवसाय। तालिम चाहिँ कस्ता कस्ता किसिमको तालिमहरू हुन्छन्? एउटा इन्टरप्रेन्योरको अब भनौँ न जे गर्छ उसले, गाउँघरमा जस्तो गाउँघरमा दाल चामल पसलै गर्न चाहन्छ भने किराना ग्रोसरीहरू कसरी इस्ट्याब्लिस गर्ने, कसरी कहाँ दिने, कहाँ बेच्ने, त्यो कुराहरू सिकाउँछ। अब कोहीले गुडिया बनाउँछ भने त्यही सम्बन्धी उसलाई तालिम दिन्छ, अचार बनाउँछ भने अचारै सम्बन्धी, धूप अगरबत्ती बनाउँछ भने त्यही सम्बन्धी, र सुरुमा अब त्यो सब दिँदै अनि त्यसपछि तिनीहरूलाई कति पैसा चाहियो, अलिक फाइनेन्सियल लिटरेसी पनि दिन्छ। तर अहिले यसलाई केही गलत रूपले पनि लिएको छ मान्छेहरूले। कोही महिलासँग आर्थिक अभाव हो, उनी लगानी गरेर केही गर्न सक्दिनन् भने त्यस्ता महिलाहरूलाई तपाईहरुले लगानी गरेर पनि उद्यमी बनाउनुहुन्छ? अब उसलाई छँदै छैन भने त आउनु पर्यो, त्यो डोरभित्र आएपछि पहिले उसलाई तालिम दिन्छ।
पहिले फाइनान्सियल तपाईँको यो हुन्छ, बचतको तरिका यो, ऋणको तरिका यो, र तपाईँहरूले यसरी यसरी गर्नुपर्छ भन्ने कुरा फाइनान्सियल लिट्रेसी पुरै दिन्छ 6-7 दिनसम्म। उसलाई त्यो लिट्रेसी क्लासहरू लिएर मात्रै चाहिँ सदस्य बनाएर अगाडि बढाउने हो। त्यसो हुँदाखेरि अनि त्यही महिलाहरूले फेरि उनीहरूको व्यापार गरेको, खेती गरेको अथवा आफ्नो बारीमा लगाएको चिजहरू पनि फेरि बजार खोजिदिने काम, बेचाइदिने काम त्यसले गर्छ। कस्ता कस्ता महिलाहरू चाहिँ तपाईँको यो संस्थामा, यो उद्योगमा जोडिएका छन् आज? सबै किसिमका उमेर समूहका या कस्ता किसिमका महिलाहरू चाहिँ बढी आकर्षित छन् र यो तालिम लिन चाहन्छन्? त्यो अहिले त अब सानो उमेरलाई पनि गरेको छ। सानो भन्दाखेरि अब 15 वर्ष मेन चाहिँ स्कुल गोइङ चिल्ड्रेनलाई पनि त्यसलाई फोकस गर्यो। पहिले महिलालाई मात्रै 100% गरिन्थ्यो, आजकल पुरुषलाई पनि। पुरुष उद्यमी हुन चाहन्छ भने उनीहरू भन्नुहुन्छ बायस भएर महिलालाई मात्रै दियो भने, अहिले पुरुषलाई पनि इन्डिभिजुअल लोन भन्छ त्यसलाई, इन्डिभिजुअल कोल्याट्रलमा लिएर कतिसम्म चाहिँ लोन पाउँछन् तपाईँको यो सहकारीबाट? बिना धितो सहकारी होइन, माइक्रो फाइनान्स हो त। यो बिना धितो अब 3 लाखसम्म हुन त 5 लाख भनेको छ गभर्मेन्टले, मौद्रिक नीतिले। अब 5 लाखसम्म अब शक्ति हेरेर उसको त्यस्तो उद्यम राम्रै छ भने दिन्छ, नभए अब धितो लिएर त 15 लाख 20 लाख 25 लाखसम्म यसको दायरा छ। किन स्टार्टअप भनेर तपाईँको एउटा चाहिँ कार्यक्रम डाटामा अहिलेसम्म तपाईँहरूले 53 सालदेखि भन्नुभयो तपाईँहरूले सुरु गरेको, त्यो सुरुवातीदेखि अहिले 2079सम्म आउँदाखेरि कति जति महिलाहरू लाभान्वित भए, कतिले रोजगार पाए, कति आत्मनिर्भर भए, के छ डाटा केही छ तपाईँहरूसँग? 2,87,000 समथिङ छ। अब त्यो मध्येको अब हाम्रो एन्टरप्रेन्योरै भएको भनौँ न, जसले राम्रो चलाएको छ 4 जना 3 जनालाई जागिर पनि दिएको छ आफ्नो परिवार फ्यामिली मेम्बर सहित, केही नभए 55,000 महिला त्यस्तो छ। 55 इन्टु तपाईँ 3ले 5ले गुणा गर्दाखेरि त्यसलाई त दिएको छ। 1000 जना डाइरेक्ट कर्मचारीले काम गरिरहेछ त्यहाँ, हजारौँले। अबको लक्ष्य के हो तपाईँहरूको? अब यो उद्योगलाई तपाईँहरूले कसरी अगाडि बढाउनुहुन्छ? हैन, अलिक राम्रो यसलाई पनि नीति, यसलाई चाहिँ राम्रो ढङ्गले मान्छेले यसले प्रचार अलिक गलत पनि गरेको छ। तपाईँ त राजनीति पनि गर्दै हुनुहुन्छ, यता पनि हुनुहुन्छ, कसरी समयको व्यवस्थापन गर्नुभएको छ? म त्यता चेयरपर्सन मात्रै हुँ, अध्यक्ष मात्रै हुँ। अध्यक्ष भएपछि सबै हेर्नु पर्यो नि त, तपाईँले त्यहाँको गतिविधि हैन, कार्यकारी हुन पाउँदैन। अध्यक्ष भनेपछि पोलिसी बनाइदिने हो। पोलिसीमा अब खराब गर्नु भएन, राष्ट्र ब्याङ्कको गाइडेडमा हुन्छ। राष्ट्र ब्याङ्कले त्यसलाई अनुमति दिएको हुनाले उसले नै निगरानी गर्छ। त्यसको उसमा अब चल्न सकेन भने ब्ल्याकलिस्टेड हुन्छ संस्था। तपाईँहरूको अपेक्षा नि हुन्छ नि त, जस्तो तपाईँहरूले गरेको सुरुवात गरेको यो लघु उद्यमी, यो क्षेत्रमा सरकारले यसो गरिदियोस् होइन भन्ने एउटा अपेक्षा पनि तपाईँहरूको होला। के गरिदियोस् भन्ने चाहना हो तपाईँहरूको चाहिँ? अब यस्तो हो, सबभन्दा पहिले यिनीहरूले अब ऋण लिँदाखेरि भन्छ सबभन्दा गरिबमा वास्तवमा अहिले लघु वित्तीयहरू गाउँमा काम गर्ने भएपछि गरिबमै हुन्छ। त्यसो हुँदाखेरि कस्ट अफ फन्ड चाहिँ राज्यबाट चाहिँ निर्धारण गर्नुपर्छ के। यसले लघु वित्तीय संस्थाहरू गरिबमा लगानी गर्नेलाई कस्ट अफ फन्ड चाहिँ कममा पाउनुपर्छ। उसले तपाईँ 1 देखि 5% पायो भने इजिली गरिब जनताले यसो 5-7% 10% ऋण दिनुपर्छ, मेरो धारणा। मेरो व्यक्तिगत भन्दा पनि व्यक्तिगतै त्यो बढी हो। म एउटा संस्थाको अध्यक्षले भन्नुपर्दा माइक्रो फाइनान्स प्र्याक्टिसनरले अलग कुरा बोल्ला, किन अहिले राज्यले त्यसलाई तोकेको छैन। हामी त आफ्नो यति पैसामा किन्यौँ, त्यो पैसा यति पैसामा किनेपछि 1-2% मार्जिन राखेर लगाउनुपर्छ। र मेरो धारणा के छ भने गरिबले सस्तोमै ऋण पाउनुपर्छ, त्यो चाहिँ राज्यबाट कन्ट्रोल गरिनुपर्छ। कस्ट अफ फन्ड फेरि आफैले त्यो संस्थाले दिँदैन, कोहीले कहीँबाट ऋण लिएर आफू दिवालिया भएर इन्भेस्टर दिवालिया भएर लगानी गर्दैन। राज्यले नीति बनाइदियो भने बकाइदा यहाँ कस्ट अफ फन्ड उसले चाहिँ 5% बिलो पायो भने त्यो चाहिँ उसलाई गरिब जनतालाई सहज हुन्छ। अहिलेसम्म तपाईँहरूले अपेक्षा गरे अनुसार राज्यबाट पाएको सहयोग होइन, अनुदान के छ त? के पाउनुभयो? के सहयोग पाउनुभयो? सहयोग भन्दा पनि नियम कानुन हो, रेगुलेसन गर्ने। उहाँले टाइममा रेगुलेसन गरिदिनुपर्छ, नभए छाडा भइहाल्छ नि। अनि त्यो कुराहरू रेगुलेसन गर्ने हो। राज्यबाट पाउने भने त्यस्तो हामी खासै केही पाएको छैन भने कतैबाट ऋण उठाउने हो, त्यो ऋण चाहिँ त्यसरी लगानी गर्ने हो। अब कहिलेकाहीँ च्यारिटी पैसाहरू जुन हुन्छ, जुन भने ट्रेनिङको पैसाहरू, त्यस्तोहरू काहीँ कुनै संस्थाहरूले यस्तो वित्तीय संस्थालाई त्यस बेला अब सहयोग गर्ने सुरुवाती अवस्थामा हामीलाई पनि केही सहयोगहरू गरेका थियो। त्यसपछि अहिले सस्टेन भएपछि त्यति धेरै सहयोग पनि। अब महिलाहरूलाई उद्यमी बनाउँदै जानुहोस्, मेरो तपाईँलाई शुभकामना छ।
कार्यक्रम आइदिनु भयो। यहाँलाई धेरै धन्यवाद, धेरै धन्यवाद थ्याङ्क यू धेरै धेरै धन्यवाद तपाईँहरूलाई टुडे टेलिभिजन लगायत मेरो श्रोता दर्शक सामु चाहिँ केही कुरा राख्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेकी केन्द्रीय सदस्य भगवती चौधरी। कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।